भारतीय विदेश सचिवको यात्राको नेपाल भ्रमणमा कूटनीतिक वार्ता भन्दा पनि राजनैतिक भेटघाट, तीव्र सत्ता गठबन्धनको भविष्य र राष्ट्रपति निर्वाचनबारे छलफल। एउटामा नटुङ्गिएको महाभियोग प्रस्ताव अर्को संसदमा लैजाने बारे प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा सहमति। फौजदारी मुद्दा चले पनि सांसदको पद निलम्बन नहुने व्यवस्था। विद्युतीय सवारी साधनमा ग्राहकको चासो र आकर्षण दुवै बढ्दै, चार्जिङ स्टेशनको अभावले हैरान। सरकार र निजी क्षेत्र कसले बनाउने भन्नेमा दुविधा। भारतमा दिल्ली र मुम्बईमा रहेका बीबीसीको कार्यालयमा मोदी सरकारको छापा, मोबाइल, ल्यापटप र कम्प्युटर आयकर विभागको कर्मचारीको नियन्त्रणमा। र कीर्तिमानी ओइरो लागेको नामिबिया विरुद्धको खेलमा नेपाल 2 विकेटले विजयी। ओडिआई र T20 दुवैमा शतक प्रहार गर्ने कुशल तेस्रो खेलाडी रोहित पौडेलले पूरा गरे 1000 रन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म दिवा। अब समाचार विस्तारमा। सचिव स्तरीय बैठकमा भाग लिन आएका भारतीय विदेश सचिव विनय मोहन क्वात्रा राजनीतिक मन्त्रमा सक्रिय भएर फर्किनु भएको छ। समकक्षीसँगको वार्तामा 1 घण्टाभन्दा कम बिताएका उहाँले राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू लगायत 14 जना राजनीतिक कर्मीलाई भेट गर्नुभएको थियो। उहाँको मुख्य चासो थियो राजनीतिक दलीय गठबन्धन र राष्ट्रपति निर्वाचन। उहाँ सोमबार बिहान काठमाडौँ आए लगतै क्वात्राले समकक्षी भरतराज पौड्यालसँगको वार्ता 2 बजेसम्म पूरा गरिसक्नु भएको थियो। त्यसपछि एकै दिन उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री विमला राई पौड्याल, काङ्ग्रेस सभापति शेरबहादुर देउवार, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट गर्नुभयो। दोस्रो दिन हिजो उपप्रधान तथा राजप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपप्रधान तथा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, जनमत पार्टीका अध्यक्ष सीके राउत, लोकसभा अध्यक्ष महन्त ठाकुर, काङ्ग्रेस नेताहरू शेखर कोइराला, बालकृष्ण खाँड र रमेश लेखक र मधेसी नेता हृदय त्रिपाठीलाई पनि भेट गर्नुभयो। प्रधानमन्त्री दाहालले त साँझ औपचारिक र राति गुपचुप रूपमा भेट गर्नुभएको छ। स्रोतका अनुसार सोमबारका सम्पूर्ण भेट सकिएपछि क्वात्रा राति बालुवाटार प्रवेश गर्नुभएको थियो। 2077 कार्तिक 5 गते राति र प्रमुख समन्त गोयलको बालुवाटार भेटपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेकै शैलीमा भारतीय विदेश सचिव क्वात्राले वर्तमान प्रधानमन्त्री दाहाललाई भेट गर्नुभएको हो। नेपालका लागि राजदूत समेत रहिसकेका क्वात्राले सत्ता गठबन्धनको भविष्य र नयाँ राष्ट्रपतिको निर्वाचनबारे छलफल गरेको बालुवाटार स्रोतले जनाएको छ। दाहाल र क्वात्रा बीच 2 घण्टा छलफल भएको थियो। बालुवाटारका एक अधिकारीले भने 2 पटक भेट भए पनि प्रधानमन्त्री दाहालको भारत भ्रमणको मिति भने टुङ्गो लागेको छैन। केही दिन पर्खर हेरमा रहने भारतको रणनीति देखियो। राष्ट्रपति निर्वाचनको तस्बिर प्रष्ट भएपछि मात्रै प्रधानमन्त्रीलाई भारत भ्रमण गराउन चाहेको बुझिन्छ। राष्ट्रपतिका लागि फागुन 13 मा मनोनयन कार्यसूची छ भने फागुन 25 मा निर्वाचन। काङ्ग्रेसले सरकारलाई विश्वासको मत दिएदेखि नै प्रधानमन्त्री दाहालले संवैधानिक पद राष्ट्रपतिमा राष्ट्रिय सहमतिको प्रस्ताव अघि सार्नु भएको छ। दर्ता भएको महाभियोग प्रस्ताव प्रतिनिधि सभाको कार्यकाल समाप्त भए अर्को प्रतिनिधि सभामा लैजाने सहमति प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिले गरेको छ। समितिको हिजो बसेको बैठकले प्रतिनिधि सभाको कार्यकाल 5 महिना भन्दा कम बाँकी रहेको अवस्थामा महाभियोग प्रस्ताव दर्ता भएमा त्यसलाई निर्वाचनपछि गठन हुने प्रतिनिधि सभामा पेश गर्ने सहमति जुटाएको हो। त्यस्तै बैठकले संघीयता कार्यान्वयन सम्बन्धमा उपसमितिले ल्याउने प्रस्तावका आधारमा थप छलफल गर्ने निर्णय पनि गरेको छ। बैठकमा जुटेको सहमतिबारे जानकारी दिनु हुँदै समिति सदस्य एवं लोकतान्त्रिक समाजवादी पार्टीका नेता सर्वेन्द्रनाथ शुक्लले भन्नुभयो, महाभियोगको प्रस्तावमा केमा सहमति भएछ भने संसदको लास्ट फेजमा आएर कुनै महाभियोग दर्ता भयो भने त्यो त नेक्स्ट सेसनमा जाँदैन अनि त्यो मान्छे उम्किन पाउँछ। विधेयक चाहिँ खारिज हुने प्रावधान छ, निष्क्रिय हुने प्रावधान छ। विधेयक त फेरि नयाँ आउन सक्छ, तर महाभियोग त फेरि आउने एउटै मान्छेमाथि त जायज हुँदैन। त्यसैलाई क्यारी ओभर गर्ने अर्को सेसनको लागि भन्ने अन्डरस्ट्यान्डिङ एउटा भयो। अर्को चाहिँ एउटा संघीयता कार्यान्वयन सम्बन्धी कुरा पनि समिति एउटा छुट्टै समिति राखेर गर्ने एउटा अन्डरस्ट्यान्डिङ भएको छ। अब उहाँहरूले त्यो लेखेर ल्याउनुहुन्छ। कहिले मिटिङ भोलि हुन्छ कि पर्सि हुन्छ, नेक्स्ट मिटिङ उहाँहरूले लिएर आउने केही छैन। नियमावली मस्यौदा समितिले यसअघि राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिना र प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका पदाधिकारीको महाभियोग 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने सहमति गरिसकेको छ। सांसदहरूले हत्या, बलात्कार, लागुऔषध चोरी, डकैती जस्ता फौजदारी अपराधमा मुद्दा चलेमा पनि आफ्नै पद निलम्बन नहुने नियमावली बनाउँदैछन्।
फौजदारी मुद्दा लागेर पूर्वपक्षका लागि अदालतले थुनामा पठाएमा कर्मचारी निलम्बित हुन्छन्, तर सांसदहरू भने आफैलाई विशेषाधिकार दिँदै अदालतले अन्तिम फैसला नगरेसम्म पद कायमै रहने गरी नियमावली बनाउँदैछन्। अघिल्लो प्रतिनिधि सभाको नियमावलीमा निलम्बनको प्रावधान नभएका कारण यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा जिल्ला अदालतले थुनामा पठाउँदा कृष्णबहादुर महरा र हत्या अभियोगमा थुनामा पर्दा मोहम्मद अफ्ताब आलमको सांसद पद कायमै थियो। उनीहरूको सेवा सुविधा भने रोकिएको थियो। यसपालि पनि विगतको अभ्यासलाई निरन्तरता दिन एमाले, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र स्वतन्त्र सांसद लागि परेका छन्। नागरिक उन्मुक्ति पार्टी पनि अन्तिम फैसलापछि मात्र पद निलम्बन हुनुपर्ने पक्षमा छ। कांग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी र नेमकिपाको जोड फौजदारी मुद्दामा अदालतले सांसदलाई पूर्वपक्षका लागि थुनामा पठाएपछि निलम्बन गर्नुपर्नेछ। तर बैठकमा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले सचिवालयको प्रस्तावमा निलम्बन भए सरहको व्यवस्था रहेको बताएपछि निलम्बन नै लेख्नुपर्ने पक्षमा रहेको सांसदहरू पनि मौन भएका थिए। नेमाङले अदालतले अन्तिम फैसला गरेपछि मात्रै निलम्बन गर्नुपर्छ भनेको छ। यो मस्यौदा समितिले हाम्रो स्पिरिटलाई बोक्छ, यसमा धेरै विवाद नगरौँ भन्ने कुरा थियो। राज्य सरकार र अदालतले सांसदलाई फसाउन सक्ने भएकाले अन्तिम फैसलापछि निलम्बन हुनुपर्ने राप्रपा सांसद राजेन्द्र शाहीको तर्क छ। यस्तै कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडो भने प्रहरीले हिरासतमा लिएको बेला निलम्बन नगरे पनि अदालतले थुनामा पठाउने आदेश आएपछि निलम्बन गर्नुपर्ने बताउँछन्। माओवादी प्रमुख सचेतक हितराज पाण्डे जनता र सांसदलाई फरक कानुनी व्यवस्था गर्न नहुने बताउँछन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सविता गौतमले पनि आफ्नो पार्टी फौजदारी अपराधमा संलग्न सांसदलाई अदालतको आदेशमा थुनामा पठाएपछि निलम्बन गर्नुपर्ने पक्षमा रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई बर्बाद पार्न भित्री र बाह्य शक्तिहरू क्रियाशील रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित अनेरा सुब्बेको 23औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले देशलाई बर्बाद बनाउने शक्तिहरूको रक्षा गर्न एमाले प्रतिबद्ध रहेको बताउनुभयो। वर्तमान सरकारमा फेरबदल भए यसले संसदको बनावट नै अस्थिरताको कारक हुने उहाँले बताउनुभयो। हामीले 5 दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ, यो सफलताको कुरा हो। तर हाम्रा आम रूपमा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ। प्रसन्न हुनु पर्दछ, तर कदाचित यो स्थिति फेरियो भने संसदको बनावट नै अस्थिरताको कारक हुने खालको बनावट छ। भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील छन्। यो देश बर्बाद पार्न सबभन्दा पहिले यदि कुनै ढाकाले ब्याङ्कमा डकैती गर्न पर्यो भने पहिले पालेलाई प्रहार गर्छ। नेकपा एमाले डकैती गर्न यो देशमा डकैती गर्न नदिने गेटको पाले हो। यसमाथि नहानिकन भित्रै पस्न पाउने। अध्यक्ष ओलीले राष्ट्रिय हित र राष्ट्रिय गौरवमा आँचाउने गरी सत्ता स्वार्थमा नलाग्ने पनि बताउनुभयो। एमाले लिएको नीतिलाई अनेरा सुब्बेले काँध थाप्न सक्नुपर्ने अध्यक्ष ओलीको भनाइ छ। सत्ता प्राप्त गर्नका लागि र सत्ता टिकाउनका लागि राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय गौरव कुनै कुरा छोडेर लत्रिएर त्यसरी एमाले जाँदैन। अथवा यो राष्ट्रियताको प्रतिनिधि, राष्ट्रियताको रक्षक, राष्ट्रियताको साँचो प्रतिनिधि हो। अनेरा सुब्बे महत्वाकांक्षा बोक्ने संस्था नभएर देशको समृद्धिको उद्देश्य बोक्ने संस्था भएको उहाँको कथन थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। सूचना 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 दिल्ली पब्लिक स्कूल धरानको भर्ना सम्बन्धी सूचना। धरान स्थित दिल्ली पब्लिक स्कूलमा शैक्षिक सत्र 2023-2024 का लागि नयाँ भर्नाको रजिस्ट्रेसन प्रक्रिया खुलेको छ। इच्छुक महानुभावहरूलाई समयमै सम्पर्क राख्न सबैमा अनुरोध गरिन्छ। विस्तृत जानकारी तथा सम्पर्क गर्न हाम्रो वेबसाइट www.dpsbpkihsdharan.org अवश्य हेर्नुहोला। फोन नम्बर 025 523 308 025 523 308। सबैको लागि एउटै किसिमको बीमा पोलिसी उपयुक्त नहोला। आफ्नो आवश्यकतामा आधारित बीमा पोलिसीको लागि सम्झनुहोस् मेटलाइफ। यहाँको आवश्यकता विश्लेषणका लागि मेटलाइफको वेबसाइट metlife.com.np मा आफ्नो विवरण पठाउनुहोस् वा मेटलाइफ टाइप गरी 32288 मा SMS गर्नुहोस्। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
नेपालमा पछिल्लो समय विद्युतीय सवारीप्रति सर्वसाधारणको चासो र आकर्षण दुवै बढ्दै गएको छ। नेपालमा विद्युतीय गाडी प्रयोगकर्ताहरूको बढ्दो संख्याले पनि यसैलाई पुष्टि गर्छ। महँगो पेट्रोल प्रयोग गर्नुपर्ने, वातावरण मैत्री, टिकाउ लगायतका कारण विद्युतीय गाडीको लोकप्रियता बढ्दै गएको हो। विद्युतीय गाडी प्रयोगकर्ताको संख्या बढे पनि चार्जिङ स्टेसन लगायत आवश्यक पूर्वाधार पर्याप्त नहुँदा सवारी धनीले शास्ति खेप्नु परेको छ। चार्जिङ स्टेसन निर्माणमा पनि सरकार र निजी क्षेत्र कसले बनाउने हो भन्ने विषयमा दुविधा देखिन्छ। सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति लिए पनि त्यो प्रभावकारी हुन सकेको छैन। सरकारले चालु आर्थिक वर्षको बजेटमा मुलुकका ठूला शहरको यातायात सेवालाई विद्युतीय प्रणालीमा परिणत गर्ने, विद्युतीय सवारी साधनको प्रयोग बढाउन विद्युत प्राधिकरणले 50 स्थानमा चार्जिङ स्टेसन सञ्चालन गर्ने तथा पेट्रोल पम्प रहेका स्थानमा चार्जिङ स्टेसन स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति लिएको छ। विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने सरकारी नीतिपछि सर्वसाधारणको चासो पनि यसमा बढ्दै गएको छ। पछिल्लो समय विद्युतीय सवारीको बढ्दो आयातले पनि यसलाई पुष्टि गर्छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामै करिब 6000 विद्युतीय सवारी साधन भित्रिएको छ। गत साउनदेखि पुससम्ममा 5 अर्ब 30 करोड रुपैयाँ बराबरको 5957 वटा विद्युतीय सवारी आयात भएको विभागको तथ्याङ्क छ। यो गत आर्थिक वर्षको तुलनामा उच्च हो। तर चार्जिङ स्टेसन लगायत पूर्वाधार पर्याप्त नहुँदा समस्या रहेको विक्रेताहरू बताउँछन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापा, हामीले गर्नुपर्ने कुराहरू अब जस्तो आयात अब डिजे गाडीलाई प्रमोट गरेर त्यतातर्फ यो डिजे गाडीहरू नै मगाइरहेका पनि छौँ। प्राविधिकहरू तयार गर्नुपर्ने हामीले आफ्नो स्थानमा त्यो काम पनि पुरा गरिसकेका छौँ। सरकारको तर्फबाट यो चार्जिङ स्टेसन हो मुख्य मात्रामा जो एकदमै सुस्त गतिमा भइरहेको छ। त्यसले गर्दाखेरि अब मान्छेहरूलाई एउटा अझै पनि विद्युतीय गाडी लिएर बाहिर हिँड्नलाई बजारबाट धारी गरेर बाहिर हिँड्नलाई चाहिँ अझै डराउनु पर्ने स्थिति चाहिँ छ। सरकारले करमा छुट दिएसँगै नेपालमा विद्युतीय सवारी साधनको आयात तथा बिक्री बढेको विक्रेताहरू बताउँछन्। तर चार्जिङ स्टेसन अभावमा कुनै पनि लामो दूरीको गन्तव्यमा हिँडेका खण्डमा समस्या हुने गरेको उपभोक्ताको गुनासो छ। काठमाडौँको सामाखुसी निवासी लक्ष्मी श्रेष्ठ चार्जिङ स्टेसनको अभावमा लामो दूरीको यात्रा तय गर्दा डर लाग्ने अनुभव सुनाउँछिन्। उनको सुझाव छ चार्जिङ स्टेसनहरू धेरै भन्दा धेरै स्थानमा खोलिनुपर्छ। अब हामीलाई कहीँ कतै घुम्न जानु पर्यो भने त चार्ज गर्नलाई त हामीलाई स्टेसन त चाहिन्छ नि त। चार्ज सक्यो भने त चाहिन्छ नि त हैन। जस्तै पेट्रोल पम्प जस्तै ठाउँमा त्यस्तै गरी चार्ज स्टेसन पनि त्यस्तै गरी ठाउँमा राखिदिएको भए सजिलो हुन्थ्यो। गाडी बिक्रीका हिसाबले अहिले देशभर 500 वटा चार्जिङ स्टेसन सञ्चालन हुन आवश्यक भएको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले जनाएको छ। सरकारले बनाउनु पर्ने स्थानमा निजी क्षेत्रले पनि केही योगदान गरिरहेको भन्दै चार्जिङ स्टेसनको पूर्वाधारमा निजी क्षेत्रले मात्रै लगानी गर्न नसक्ने बताउँछन् नाडाका अध्यक्ष थापा। यो चाहिँ भनेको सरकारकै काम। एउटा चार्जिङ स्टेसन एउटाको मात्रै पोइन्ट राख्न झन् 50-60 लाखदेखि 1 करोडसम्म हेरेर खर्च हुन्छ। त्यो सम्भव छैन प्राइभेट सेक्टर। त्यो प्राइभेट सेक्टरले गरे पनि छैन गरे पनि त्यो चाहिँ संसारमै सरकारले नै गरिदिने हो कि प्राइभेट सेक्टरले गर्ने अवस्था हो भने व्यावसायिक हिसाबले गर्ने अवस्था हो भने त्यो गर्न सक्छ। तर त्यो खालको पोलिसी सरकारले बनाउनु पर्यो। अहिलेको जुन 30 पैसा लिएर पर युनिट लिएर त कसरी सम्भव हुन्छ र त्यो त। मुलुकभर अहिले निजी क्षेत्रबाट 18 र नेपाल विद्युत प्राधिकरणका 32 गरी 50 वटाको संख्यामा चार्जिङ स्टेसन सञ्चालनमा छन्। विद्युत प्राधिकरणले मात्र देशभर 50 स्थानमा चार्जिङ स्टेसन निर्माण अन्तिम चरणमा पुर्याएको छ। प्राधिकरणले निर्माण गरिरहेको 50 मध्ये 30 वटा चार्जिङ स्टेसन सञ्चालनमा आइसकेका छन्। तर त्यो पर्याप्त छैन। सबै ठाउँमा चार्जिङ स्टेसन बनाउने जिम्मा प्राधिकरणको नभएको भन्दै सांकेतिक र नमुनाको रूपमा मात्र प्राधिकरण अघि बढेको बताउँछन् प्राधिकरणका प्रवक्ता सुरेश भट्टराई। हामीले एउटा पाइलट प्रोजेक्टको रूपमा अगाडि सिम्बोलिक रूपमा अगाडि गएको मात्र हो। भेहिकल इन्डस्ट्रिजहरूले आफूले इन्फ्रास्ट्रक्चर बनाउँदै जान्छ नि विभिन्न ठाउँमा। प्राधिकरणले अब सहयोग गरिन सक्छ प्राविधिक रूपमा। बेगर हामीले अब लाइन पुर्याइदिने, इन्फ्रास्ट्रक्चर पुर्याइदिने हामीले गर्दैकै छौँ। तर हामी अब चार्जिङ स्टेसनकै लागि भनेर सबै ठाउँ हिँड्दैन। त्यो ठाउँहरू खोज्ने काम प्राइभेट सेक्टरको, इन्फ्रास्ट्रक्चर पुर्याउने काम। तर हामीले हेल्प गर्ने ठाउँमा, प्राविधिक सपोर्ट गर्ने ठाउँहरूमा त्यो नेपाल विद्युत प्राधिकरणले गर्छ। बढ्दो पेट्रोलियम पदार्थको मूल्य कम लागतमा मर्मत गर्न सकिने लगायत कारणले पनि पछिल्लो समय विद्युतीय गाडी प्रति मानिसहरूको रुचि बढेको हो। पेट्रोल तथा डिजलका गाडीले वातावरण प्रदूषण गरिरहेका बेला विद्युतीय गाडीको प्रयोग निकै लाभदायी हुन्छ। आयात उच्च भए पनि पर्याप्त चार्जिङ स्टेसनको अभावमा उपभोक्ता भने अझै विद्युतीय सवारी साधन किन्न हिचकिचाउने गरेको विक्रेताहरू बताउँछन्। पेट्रोलियम पदार्थको बढ्दो आयातलाई निरुत्साहित गर्न तथा विद्युतीय सवारीको प्रोत्साहनका लागि सरकारले चार्जिङ स्टेसन लगायत पूर्वाधारको निर्माणमा ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला।
कान्तिपुर सविस्तार। नेपालले भारत सरकारसँग थप 681 मेगावाट विद्युत निर्यात अनुमति मागेको छ। नेपाल भ्रमणका क्रममा भारतीय परराष्ट्र सचिव विनय मोहन क्वात्रा समक्ष नेपाली पक्षले थप विद्युत निर्यातको अनुमति मागेको हो। परराष्ट्र सचिव भरतराज पौडेलको निमन्त्रणामा 2 दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव क्वात्रासँग नेपालले विद्युत व्यापारका विषयमा पनि छलफलमा थप विद्युत निर्यातका लागि अनुमति दिन अनुरोध गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङ्गदेनसँग विदेश सचिव क्वात्राले गरेको भेटमा नेपाली पक्षले नेपाल बंगलादेश विद्युत व्यापारमा भारतीय सहयोगको समेत अनुरोध गरेको छ। गत वर्ष ऊर्जा सहकार्यमा भएको प्रगतिबारे समीक्षा र भारतले प्रसारण अनुमति दिएका आयोजनाबारे सो अवसरमा चर्चा भएको छ। नेपालले वर्षायाममा बढी हुने बिजुली भारतीय बजारमा बिक्री गर्दै आएको छ। हालसम्म भारतले 10 आयोजनाबाट 452.6 मेगावाट बिजुली भारत निर्यातको अनुमति दिएको छ। क्वात्रासँग नेपाली पक्षले थप 681 मेगावाट विद्युत निर्यातको अनुमति मागेको छ। विशेष गरी नेपाली पक्षले भारतीय भूभाग र उसका संरचनामा प्रयोग गरी बंगलादेशसम्म 100 मेगावाट विद्युत निर्यातका लागि अनुरोध गरेको हो। यससँग सम्बन्धित बाँकी विषय फागुन 4 र 5 मा आयोजना हुने नेपाल भारत 10औं सचिव स्तरीय बैठकले टुङ्गाउने भारतीय पक्षले बताएको ऊर्जा सचिव दिनेश घिमिरेले बताउनुभयो। गंगापुर नयाँ बस पार्क स्थित लोटसे मलमा प्रवेश गरेर लुटपाट गरेको आशंकामा 4 जना पक्राउ परेका छन्। यतायत मजदुरको आन्दोलनका क्रममा हिजो लोटसे मलमा रहेका 2वटा मोबाइल पसल र काठमाडौँ सुपरमार्केटमा तोडफोड र लुटपाट भएको थियो। लुटपाटमा संलग्न भएको आशंकामा नयाँ बस पार्क क्षेत्रबाट 4 जनालाई नियन्त्रणमा लिएको हो। घटनामा अरू मानिस पनि संलग्न हुन सक्ने भन्दै पक्राउ परेका व्यक्तिको नाम प्रहरीले सार्वजनिक गरेको छैन। काठमाडौँ प्रहरी वृत्त महाराजगञ्जका डीएसपी अंगुर जेसीले लुटपाट आशंकामा केही मानिस पक्राउ परेको र उनीहरूमाथि सूक्ष्म अनुसन्धान भइरहेको बताउनुभयो। घटनास्थलमा रहेका सीसीटीभी फुटेजको अध्ययन अति प्रत्यक्षदर्शीसँग सोधपुछ पछि गरिने र जारी रहेकाले मानिसहरू पनि अरू अन्य मानिस पनि संलग्न हुन सक्ने भएर पक्राउ गरिएको र उनीहरूको नाम सार्वजनिक नगरिएको उहाँले बताउनुभयो। प्रदर्शनका क्रममा हिंसा भड्काएर लुटपाट र आगजनीमा संलग्न गरेको भन्दै काठमाडौँ अपराध अनुसन्धान कार्यालय काठमाडौँको टोली र काठमाडौँ प्रहरी र महाराजगञ्ज प्रहरीको टोली खटिएको छ। प्रहरीले घटनास्थलका सीसीटीभी फुटेज पनि सङ्कलन गरेको छ। सीसीटीभी फुटेज र प्रत्यक्षदर्शीका भनाई प्रहरीसँग आएका अन्य तथ्य र प्रमाणका आधारमा अपराधमा संलग्नको खोजी कार्य जारी रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिनुभयो। पक्राउ परेका मानिसमाथि सोधपुछ भइरहेकाले उनीहरूलाई सार्वजनिक नगरिएको एसएसपी केसीको भनाइ छ। यसैबीच घटनाको भोलिपल्ट गृह सचिव विनोद प्रकाश सिंहले काठमाडौँ उपत्यका प्रहरी प्रमुख एआईजी दिवेश लोहनलाई बोलाएर घटनाबारे जानकारी लिनुका साथै लुटपाटमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभएको थियो। यसअघि प्रसारित समाचारमा यता मजदुरको अस्ति भएको आन्दोलनमा लुटपाट भएको हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। बाँकेकी एकल महिला निर्मला खुर्मीको शरीर बन्धक अपहरण र हत्या सम्बन्धित मुद्दामा दोषीलाई कारबाही गर्न माग गर्दै 48 दिनदेखि धरनारत महिलाहरूले आन्दोलन स्थगित गरेका छन्। निर्मलाको मुद्दामा विशेष अनुसन्धान टोलीको गहन अनुसन्धानपछि सरकारले बलियो अभियोजन गर्ने छोटो बाटोबाट न्याय दिलाउन प्रयत्न गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिबद्धता जनाएपछि आन्दोलन स्थगित भएको हो। प्रधानमन्त्री दाहालको निर्देशनमा गृह मन्त्रालयले अब निर्मलाको मुद्दामा अनुसन्धान गर्न मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 12 बमोजिमको विशेष अनुसन्धान टोली खटाउनेछ। न्याय माग्दै सडक सङ्घर्ष गरिरहेका महिलाहरूले हिजो बिहान बालबाटार पुगेर प्रधानमन्त्री दाहाललाई भेटेका थिए। भेटमा गृह सचिव विनोद प्रकाश सिंह र प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह समेत सहभागी हुनुहुन्थ्यो। छलफलपछि प्रधानमन्त्री दाहालको निर्देशनमा गृह मन्त्रालयले हिजो अपराह्न आन्दोलनरत महिलासँग 3 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। प्रधानमन्त्री दाहालले सरकार महिलाका मुद्दामा सबैभन्दा संवेदनशील रहेको बताउनु भएको थियो। छलफलमा सहभागी अधिवक्ता मोहना अन्सारीले प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै भन्नुभयो, तपाईहरू सडकमा सङ्घर्ष गरिरहनु भएको छ, त्यसरी बस्नुहोस् भनेर मैले चाहेको छैन, तर त्यो न्यायको निरूपणको विषय हो। मैले यहाँबाट निर्णय गर्ने कुरा छैन। सरकार तपाईहरूले उठाउनु भएको मागमा सधैँ संवेदनशील छ। यो मुद्दामा गहिरो अनुसन्धान र अभियोजन हुनुपर्छ। त्यसका लागि म तत्काल सम्बन्धित निकायलाई निर्देशन दिन्छु। न्याय पाउने वातावरण बन्छ। सम्झौताको पहिलो बुँदामै खुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी जाहेरीसँग सम्बन्धित कसुरको अनुसन्धान गर्नका लागि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 12 बमोजिम विशेष अनुसन्धान टोली गठन गरी गहन र विस्तृत अनुसन्धान गर्ने र दोषी उप मुद्दा चलाउने उल्लेख छ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। यसअघि सस्तो ब्याज दर र सहज रूपमा उपलब्ध हुँदै आएको पुनर्कर्जा सुविधा अब प्रतिकूल परिस्थितिमा मात्र वितरण हुने भएको छ। राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधि 2077 5औं संशोधन मार्फत पुनर्कर्जा वितरणमा कडाई गरेको हो। भूकम्प, कोभिड संक्रमण लगायतका असामान्य अवस्थामा ठूलो परिणाममा प्रवाह गरिएको पुनर्कर्जा व्यवस्थालाई मौद्रिक नीतिको गैर परम्परागत उपकरण मान्दै अर्थतन्त्रको समग्र अवस्था, प्राकृतिक प्रकोप, महामारी लगायतका अन्य आन्तरिक र बाह्य कारणले अर्थतन्त्रमा उत्पन्न प्रतिकूल परिस्थितिमा मात्र वितरण गरिने भएको हो। पुनर्कर्जा कार्यविधि 2077 को 5औं संशोधनमा भनिएको छ, अर्थतन्त्र मन्दीमा रहेकाले पुनरुत्थानका लागि पुनर्कर्जाको आकार र अवधि बढाउनु पर्ने माग निजी क्षेत्रले गरिरहेका बेला राष्ट्र बैंकले कार्यविधि मार्फत यसमा कडाई गरेको हो। अर्थतन्त्रको अवस्था, प्राकृतिक प्रकोप, महामारी, आन्तरिक तथा बाह्य लगायत कारणले अर्थतन्त्रमा उत्पन्न प्रतिकूल परिस्थिति, ब्याङ्किङ प्रणालीमा रहेका तरलताको स्थिति एवं निजी क्षेत्रमा प्रवाह भएको कर्जाको प्रवृत्ति जस्ता अर्थतन्त्रका समष्टिगत परिसूचकको विश्लेषणपछि आर्थिक गतिविधि विस्तारमा सहजीकरण गर्नुपर्ने अवस्थामा मात्र पुनर्कर्जा उपलब्ध हुनेछ। समग्र अर्थतन्त्र वा कुनै खास क्षेत्रका उद्योग व्यवसायको पुनरुत्थान तथा प्रवर्धन गर्न विभिन्न समय अन्तरालमा वा अलग अलग किस्तामा उपलब्ध गराउने गरी राष्ट्र बैंकले पुनर्कर्जा सुविधा उपलब्ध गराउन सक्नेछ। पुनर्कर्जा सुविधालाई मौद्रिक नीतिको गैर परम्परागत उपकरणका रूपमा मात्र प्रयोग गरिने गरी थप व्यवस्थित गरिएको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टको दाबी छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गुजरात दंगामा प्रधानमन्त्री नरेन्द्र मोदीको भूमिकामाथि प्रश्न उठाउने डकुमेन्ट्री सार्वजनिक गरेको 1 महिना नबित्दै बीबीसीको कार्यालयमा भारत सरकारले छापा मारेको छ। बीबीसीको दिल्ली र मुम्बई स्थित कार्यालयमा केन्द्र सरकार मातहतको आयकर विभागले छापा हानेको हो। बीबीसीले जनवरी 17 मा इन्डिया द मोदी क्वेसन डकुमेन्ट्रीको पहिलो एपिसोड सार्वजनिक गरेको थियो। त्यसको दोस्रो एपिसोड जनवरी 24 मा आएको छ। मोदी गुजरातको मुख्यमन्त्री भएका बेला हिन्दू मुस्लिम दंगामा क्षति रोक्नका लागि प्रभावकारी भूमिका खेल्न नसकेको डकुमेन्ट्रीमा देखाइएको छ। भारत सरकारले डकुमेन्ट्री प्रदर्शनमा रोक लगाएको थियो। आयकर विभागका अधिकारीहरू बिहान 11 बजे बीबीसीको दिल्ली र मुम्बई कार्यालय पुगेका थिए। उनीहरूले बीबीसीको सबै कर्मचारीलाई मोबाइल अफ गर्न लगाएर बैठक कक्षमा बसाएका थिए। अपराह्न 5 बजेपछि मात्रै कर्मचारीलाई काम गर्ने छुट दिएको थियो। विभागका अधिकारीहरूले फाइनान्स डिपार्टमेन्टको ल्यापटप, कम्प्युटर र कर्मचारीका मोबाइल नियन्त्रणमा लिएका छन्। आयकर छलीको आशंकामा बीबीसी कार्यालयमा छापा मारिएको अनुमान गरिए पनि आयकर विभागका अधिकारीले यसलाई नियमित सर्वेक्षण मात्रै उल्लेख गरेका छन्। अब खेल प्रसङ्ग। एक दिवसीय मान्यता जोगाउन महत्वपूर्ण मानिएको आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय सिरिज अन्तर्गत नामिबिया विरुद्धको खेलमा घरेलु टोली नेपाल 2 विकेटले विजयी भएको छ। 286 रनको लक्ष्य नेपालले खेल सकिन 14 बल बाँकी छँदै 8 विकेटको क्षतिमा भेटायो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले 115 रनको योगदान गरे। 113 बल खेलेका कुशलले 10 चौका र 6 छक्का प्रहार गरे। कुशलले 79 बलमा आफ्नो एक दिवसीय करियरको पहिलो शतक पूरा गरेका थिए। जितका लागि मात्र 3 रन आवश्यक पर्दा लामो शट खेल्ने क्रममा उनी क्याच आउट भएका हुन्। करण केसी 20 रनमा अभिजित रहे। सोमपाल कामीले खेलमा विजयी चौका प्रहार गरे। कप्तान रोहित पौडेलले 72 रन बनाए। नामिबिया विरुद्ध जितको आधार त्यति बेला बन्यो जति बेला रोहित र कुशलले तेस्रो विकेटका लागि 133 रनको शतकीय साझेदारी गरे। सन्दीप जोरा 28 रन बनाएर आउट भए। नामिबियाका रुबेन ट्राम्पलाइनले 10 ओभरमा 48 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। जेन निकोलको नाममा 3 विकेट रह्यो। त्यसअघि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नामिबिया निर्धारित 50 ओभरमा 285 रनमा अल आउट भएको थियो। नामिबियाका माइकल भान लिङ्गेनले 133 रनको कीर्तिमानी इनिङ्स खेले तर टोलीको हार टार्न सकेनन्। कप्तान जेराड इरास्म 56 रन बनाउँदै क्याच आउट भए। तेस्रो विकेटका लागि जेराड लिङ्गेनले 124 रनको शतकीय साझेदारी गरेपछि नामिबिया एक समय बलियो योगफलमा पुगेको थियो। नेपालबाट करण केसीले 61 रन खर्चेर 5 विकेट लिए। सन्दीप लामिछानेले 66 रन खर्चेर 3 विकेट लिए। सोमपाल कामीले 1 विकेट लिए। जितपछि नेपालले 24 खेलबाट 20 अङ्क बटुलेको छ। नेपालले 9 मा जित निकाल्दा 14 हार होरेको छ। अङ्क तालिकामा नेपाल पपुवा न्युगिनी भन्दा माथि 6औं स्थानमा छ। 31 खेलपछि 37 अङ्क जोडेको नामिबिया खेल तालिकाको तेस्रो स्थानमा छ। नेपालले सिरिजको दोस्रो खेलमा आगामी शुक्रबार स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा विभिन्न कीर्तिमान बनाउँदै नेपालले नामिबिया विरुद्ध ऐतिहासिक जित दर्ता गरेको छ। ओडिआईमा नामिबियालाई हराउनु नै नेपालको पहिलो कीर्तिमान हो। ओडिआई क्रिकेटमा नेपालले पूरा गरेको 287 रनको लक्ष्य अहिलेसम्मको सर्वाधिक ठूलो योगफल हो। नेपालले यसअघि ओडिआईमा पूरा गरेको सर्वाधिक उच्च योगफल भनेको सन् 2019 मा युएई विरुद्धको 244 रनको थियो।
कुशल भुर्तेलले 79 बलमा आफ्नो ओडिआई करियरको पहिलो शतक पूरा गरे। कुशल नेपाली ओडिआईमा ओपनरका रूपमा शतक हान्ने पहिलो क्रिकेटर हुन् भने ओडिआईमा नेपालबाट शतक प्रहार गर्ने उनी चौथो खेलाडी। कुशल T20I र ओडिआई दुवैमा शतक हान्ने नेपालको तेस्रो खेलाडी बने। यसअघि पूर्व कप्तान पारस खड्का र दिपेन्द्र सिंह ऐरीले दुवै फर्म्याटमा शतक प्रहार गरेका थिए। कप्तान रोहित पौडेल 76 बलमा 7 चौका र 3 छक्का सहित 72 रनमा आउट भए। तेस्रो विकेटका लागि रोहित र कुशलले 133 रनको शतकीय कीर्तिमानी साझेदारी गर्दै जितको आधार तय गरेका थिए। ओडिआईमा नेपालबाट बनेको यो उच्च साझेदारी हो। अर्को कीर्तिमान कप्तान रोहितको नाममा रह्यो। उनी ओडिआई क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बने। नामिबिया विरुद्ध 55 रन बनाएपछि उनको 1000 रन पूरा भएको थियो। रोहितले ओडिआईमा 33 खेलमा 1000 रन पूरा गरेका हुन्। यस्तै करण केसीले कीर्तिमानी 5 विकेट लिएका छन्। ओडिआई क्रिकेटमा 5 विकेट 3 पटक लिने करण पहिलो खेलाडी बनेका छन्। करणले यसअघि गत जुनमा ओमान विरुद्ध दुवै खेलमा 5-5 विकेट लिएका थिए। अब मौसम सम्बन्धी जानकारी। मुलुकको बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 19 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:42 भयो भने सूर्यास्त भरे साँझ 5:55 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी नवीन र म दिवा बिदा भाग्छौँ। नमस्कार।